हेलो, हाई, नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा आलु चोपको रेसिपी लिएर। यो थिचेको आलु चोप चाहिँ कसरी बनाउँछ होला भनेर सोच्नुहुन्छ होला। म यसमा चाहिँ लसुन र घिउको टेस्टमा बनाउने छु। आज म चाहिँ तेलमा तारेर होइन, कराहीमा डामेर बनाउने छु है त। अब म आलुलाई बसाइदिन्छु। आलु बसाउँदाखेरि चाहिँ नुन पनि थोरै हाल्नुपर्छ। नुन थोरै हालेर चाहिँ आलुलाई ढाकेर मजाले पाक्नु दिनुपर्छ। 15देखि 20 मिनटसम्ममा हाम्रो आलु पाकिसकेको हुन्छ। अब आलुलाई पाक्नु दिउँ है त। अब हामीले 15 र 20 मिनटपछि चाहिँ आलु पाक्यो कि पाकेन एकचोटि हेर्ने र आलु पाकिसकेको हुन्छ। हेर्नुहोस् त हाम्रो आलु पाकिसकेको छ। अब म एउटा भाँडामा लिन्छु। यो पानीबाट चाहिँ छुट्टाएर एकछिन चिसो हुनु दिने। चिसो भएपछि चाहिँ अनि हामीले चाहिँ आलु चोप बनाउनु सुरु गर्नुपर्छ। आशा छ तपाईँहरूले यो रेसिपी मन पराइदिनुहुन्छ होला भनेर मैले तपाईँहरूसँग सेयर गर्न आएको छु। अब यो बनाउनु सुरु गरौँ है त। मैले आलुलाई निकालिसकेको छु। अब चाहिँ म यो बनाउनु सुरु गर्छु। अब आलु पनि लगभग चिसो भइसकेको छ। हेर्नुहोस् त आलु चिसो भइसक्यो। अब म बनाउँछु है त। मैले एउटा गिलासको सहायताले यो आलुलाई थिच्नेछु, गोलो गोलो गरेर थिच्नेछु। अब हाम्रो तावालाई तातौँ अनि घिउ हालिदिने यसलाई। तावा तातो हुँदैछ। घिउ अलिकति तावामा यसरी दलिदिने। अनि यो आलुलाई चाहिँ यसरी हालिदिने। लु अब चाहिँ मैले आलुलाई तावामा सबै राखिसकेको छु। अब म सट्ट माथिबाट चाहिँ थोरै घिउ टुक्रा टुक्रा गरेर चाहिँ माथिबाट राखिदिन्छु। यदि तपाईँहरू घिउ मन नपर्नेहरू हुनुहुन्छ भने चाहिँ तेलमा बनाउनु भए तापनि हुन्छ। मैले चाहिँ घिउमा बनाएको छु। घिउमा अझ मिठो हुन्छ। अब चाहिँ हाम्रो आलु चोपलाई चाहिँ पल्टाउन सुरु गरौँ है त। अब मुनिपट्टि ब्राउन भइसकेको छ। अब चाहिँ म बिस्तारै बिस्तारै पल्टाउँछु यसलाई। आलु लम्चो भएको हुनाले चाहिँ सेप चाहिँ त्यति राम्रो भएको छैन। आलु गोलो गोलो छ भने चाहिँ सेप चाहिँ एकदमै राम्रो आउँछ र तर पनि खाँदा चाहिँ एकदमै मिठो हुन्छ है त। सेप त जस्तै भयो भने खाँदा चाहिँ एकदमै मिठो हुन्छ यो। अब चाहिँ यो गार्लिक फ्राई गर्नुको लागि चाहिँ मैले घिउ हालेको छु। आज छुट्टीको दिनमा घरमा बसेको छु र बाहिर पानी परिरहेछ। त्यही कारण मलाई चाहिँ के खाउँ भएको थियो। अनि आलु चोप बनाएर खाने। अनि यो रेसिपीलाई चाहिँ मेरो भ्युअर्सहरूलाई पनि सेयर गरिदिन्छु भनेर मेरो मनमा यस्तो आएपछि झटपट मैले आलु उसिन्नु थालेँ। अनि मैले चाहिँ तुरुन्तै यो चोप बनाउनु सुरु गरेँ। अब चाहिँ यो लसुन र खोर्सानी भुट्नेछु म।
यो लसुनलाई चाहिँ मैले मसिनो काटेर राखेको छु र यो हरियो खोर्सानी रातो भएको छ। यो काँचो खोर्सानी हो, योलाई पनि मैले मसिनो काटेको छु। अब चाहिँ घिउमा फ्राई गर्ने। अब चाहिँ यो काटेको लसुनलाई चाहिँ घिउमाथि हालिदिने। लसुन भुटेर रातो रातो हुँदाखेरि चाहिँ खोर्सानीलाई पनि हालिदिने। हाम्रो लसुन र खोर्सानीलाई चाहिँ धेरै डढ्न नदिने। खैरो खैरो हुँदाखेरि चाहिँ थोरै नुन माथिबाट राखिदिने। मैले नुन पनि राखिरहेछु। अब हाम्रो आलु चपको मसला चाहिँ रेडी भइसक्यो। अब चाहिँ म ग्यास पनि अफ गरिदिन्छु र साइड लगाउँछु योलाई चाहिँ। यो घिउ र लसुनको फ्लेभर भएको आलु चप चाहिँ कोले बनाएर खानुहुन्छ र कोले बनाएर खानुभयो। खाइसकेपछि तुरुन्तै मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्नु नभुल्नुहोला। मैले आलुलाई यहाँ निकालेर राखेको छु र अब चाहिँ माथिबाट अलिकति नुन छर्किदिउँ है। यो चाहिँ पोटेटो चिप्समा छर्किने मसला हो। म यो पनि अलिकति छर्किदिन्छु। अब म यो आलु चपमाथि चाहिँ लसुन र खोर्सानी फ्राई गरेकोलाई चाहिँ माथिबाट हालिदिन्छु। हरियो प्याजले राखिदिने माथिबाट। मन पर्दैन भने नराखे पनि हुन्छ। राम्रो देखोस् भनेर हो यो चाहिँ। अनि अब तपाईहरुलाई चाहिँ कुन मन पर्छ ससमा चाहिँ? यो चाहिँ सेम मायोनेज हाले र टमेटो केचप। मायोनेज र टमेटो केचप चाहिँ मिक्स गरेर खाँदाखेरि मिठो हुन्छ। अनि यो छ स्वीट एन्ड सावर। यो चाहिँ तपाईहरुलाई मन पर्छ भने यो खाँदा पनि हुन्छ। यो सँग चाहिँ जुनै खाँदा पनि हुन्छ है। अब चाहिँ हेर्नुहोस् त एकदमै मिठो हुन्छ यो। तपाईहरु पनि टेस्ट गर्नुहोस्। म चाहिँ यो तीनटासँग मिक्स गरेर खान्छु। एकदम मिठो। लसुनको फ्लेभर एकदम मिठो छ। पक्का पनि तपाईहरुले पनि यो रेसिपी मन पर्यो होला। यदि मन पर्यो भने तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ र ट्राई गर्नुहोस् र अनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्। कस्तो भयो, कतिको मिठो भयो मलाई भन्नुहोस्। तपाईहरु पनि यसरी नै बनाएर खानुहोस् है त। फेरि खान्छु म। एकदमै मिठो। थ्याङ्क यू फर वाचिङ। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा फेरि भेटौँला। अर्को भिडियोमा अर्को नयाँ रेसिपी लिएर आउने नै छु।